सो जुन सिलियरी प्रोसेसेस छ त्यहाँबाट चाहिँ सस्पेन्सरी लिगामेन्ट्स अल्सो नोन एज जोन्युल्स अफ जिन्स आर बिङ ओरिजिनेटेड, यसलाई जोन्युलर फाइबर्स पनि भनिन्छ। सो यसको काम के छ त भन्दाखेरि यसको पोजिसन अनुसार यसको आइदर रिल्याक्सेसन अर कन्ट्र्याक्सन अनुसार चाहिँ यसले चाहिँ के गरिरहेको छ त लेन्सको शेपलाई नै अल्टर गर्ने काम गरिरहेको छ। सो हेर्नुहोस् त कसरी बसिरहेको छ, सिलियरी प्रोसेस यहाँ भयो, सिलियरी मसल्स आर प्रेजेन्ट इन दि सिलियरी बडी, यहाँ भएको मसल्सहरू छ र त्यसपछि यहाँबाट निस्किरहेको छ द जोन्युल्स, वी आर टकिङ अबाउट दि सस्पेन्सरी लिगामेन्ट एन्ड इट इज होल्डिङ द लेन्स फ्रम बोथ दि साइड। सो यो साइडमा राइट साइडमा पनि छ, लेफ्ट साइडमा पनि छ, बिचमा लेन्स छ र यस दुवै साइडबाट चाहिँ लेन्सलाई के गरिरहेको छ त होल्ड गरिरहेको छ। सो कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ दि सिलियरी मसल्स, यो जुन सिलियरी मसल्स छ यसको कन्ट्र्याक्सन र रिल्याक्सेसनको आधारमा चाहिँ के हुन्छ त, सो के हुन्छ त टाइटनेस अफ यो जुन जोन्युल्स छ यसको टाइटनेस चाहिँ डिफरेन्ट भइरहेको हुन्छ। सो वी विल सी कि के गर्दाखेरि के हुन्छ, वी विल टक अबाउट द्याट इन नेक्स्ट स्लाइड। सो बेसिकली इट इज अल्टरिङ द सेप अफ द लेन्स एन्ड एडाप्टिङ इट फर नियर और फार भिजन। सो इफ द अब्जेक्ट इज प्लेस्ड नियर, सो कसरी अकोमोडेट गर्ने लेन्सलाई, और इफ द अब्जेक्ट इज प्लेस्ड फार, सो फार एज इन मोर देन 6 मिटरको साइडमाबाट चाहिँ आइरहेको छ भने चाहिँ कसरी अकोमोडेट गर्ने लेन्सलाई भनेर चाहिँ त्यो कुरा चाहिँ डिफ्रेन्ट हुन्छ। सो यो काम चाहिँ केले गरिरहेको छ त, यो तीनटा स्ट्रक्चर द सिलियरी मसल, द लेन्स एन्ड जोन्युल्स मिलेर चाहिँ गरिरहेको हुन्छ। सो कसरी अकोमोडेट गर्दो रहेछ, लेट्स सी। सो लेन्स बिकम लेस कन्भेक्स अथवा फ्ल्याटन्ड, सो यहाँ फ्ल्याटन भनौँ, दे बिकम फ्ल्याटन्ड, so due to contraction of the suspensory ligament to see far object. हेर्नुहोस् त, whenever the ciliary muscle is relaxing, so यो जब सिलियरी मसल्स चाहिँ के हुन्छ त रिल्याक्स भएको हुन्छ, त्यसले चाहिँ त्यो जोन्युल्सलाई के गरिदिनु भयो, तन्काइदिन्छ। यो हेर्नुहोस् त, यो मजाले रिल्याक्स भएर बस्यो भने यो जोन्युल्सहरू के हुन्छ त, यो तन्किन्छ। सबै लोड जुन छ लेन्सलाई धान्नुपर्ने जुन भार छ कसलाई आउँछ त, त्यो जोन्युल्सहरूलाई आउँछ, द फाइबर्सलाई आउँछ एन्ड दे बिकम टट। एन्ड यो टट भएपछि के हुन्छ त, दुवै साइडबाट चाहिँ तान्न थाल्छ लेन्सलाई। सो हामीले त भनेको छौँ बोथ साइडतिर चाहिँ लेन्सलाई चाहिँ होल्ड गरेर बसिरहेको छ। दिस मसल, यो मसल र यो मसल के भयो, रिल्याक्स भयो। अब सबै काम कसले गर्ने भयो, जोन्युल्सले गर्ने भयो। यो तन्किन थाल्छ र त्यसपछि के हुन्छ त, लेन्स बिकम्स फ्ल्याट। सो यो चाहिँ डिस्टेन्स अब्जेक्टको बेलामा चाहिँ यो प्रोसेस हुन्छ। यो हामी पछि वर्किङ अफ आईमा पनि फेरि पनि ब्रिफली डिस्कस गर्नेवाला छौँ। सो कन्सेप्ट क्लियर गर्नुहोस् कि विच आर दि पार्ट्स इन्भल्भड, सो सिलियरी मसल्स एन्ड दि जोनुलर फाइबर्स एन्ड दि लेन्स, सो यिनीहरू मिलेर चाहिँ अकोमोडेट गरिरहेको छ फार अब्जेक्टको लागि। फार अब्जेक्ट हेर्नको लागि लेन्स इज बिङ फ्ल्याटन्ड। सो एफ भनेर याद गर्न सक्नुहुन्छ। फ्ल्याटन किन फ्ल्याटन भयो त, सस्पेन्सरी लिगामेन्टहरूले उसलाई तानिरहेको छ, तन्किरहेको छ सस्पेन्सरी लिगामेन्ट। सिमिलरली लेन्स बिकम मोर कन्भेक्स टु सी नियर अब्जेक्ट। सो यसमा के हुन्छ त, यो जुन लेन्स छ अब चाहिँ नियर अब्जेक्टको बेलामा चाहिँ सिलियरी मसल्स के गर्न थाल्छ त, अब यो कन्ट्र्याक्ट भएको हुन्छ। सो यो कन्ट्र्याक्ट भएपछि यो जुन जोन्युल फाइबर्स छ अथवा जोनुलर फाइबर्स छ, सस्पेन्सरी लिगामेन्ट्स छ, उसले धेरै वर्क गर्नु परेन। सो यो के हुन्छ त, सस्पेन्सरी लिगामेन्ट चाहिँ अब के हुने भयो, रिल्याक्स हुने भयो। र यो रिल्याक्स भएपछि अब यसलाई के गर्छ त, यसले चाहिँ मोर कन्भेक्स, अब फ्ल्याट हुने, तन्किने भएन लेन्स। अब लेन्स चाहिँ कन्भेक्स भएर बस्ने भयो, डल्लो परेर राउन्डेड मोर कन्भेक्स भएर बस्ने भयो। अहिलेको कन्डिसनमा चाहिँ सपोज लेन्स फ्ल्याटन हुन्छ भने, लेन्स फ्ल्याटन हुँदाखेरि यस्तो फ्ल्याट भएको थियो भने अब चाहिँ के हुने भयो त, अब यस्तो हुने भयो। सो यसरी चाहिँ लेन्सको सेप चेन्ज भइरहेको छ टु अकोमोडेट, सो द्याट कि फार अब्जेक्टमा आउँदाखेरि जुन फार अब्जेक्टमा के हुन्छ, प्यारेलल रेज आइरहेको हुन्छ भने नियर अब्जेक्टमा के हुन्छ, नियर अब्जेक्टमा त डाइभर्स भएको रेजहरू आइरहेको हुन्छ। यसरी डिफ्रेन्ट टाइपको रेजहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने त, त्यो काम, त्यो प्रोसेस जुन चाहिँ लेन्सले चाहिँ आफ्नो
शेप नै चेन्ज गरेर गर्छ. दिस इज कल्ड एज अकोमोडेसन. हामीले पछि पनि फेरि ब्रिफली हेर्ने नै छौँ. सो आई थिङ्क दिस इज क्लियर. नाउ लेट्स सी अबाउट द आइरिस. सो यहाँ हेर्नुहोस् त, दिस स्ट्रक्चर इज द आइरिस. हामीले कोरोइडमा भनेका थियौँ कि सरी द मिडल लेयरमा हुन्छ के भनेर के हुन्छ भनेर पढेका थियौँ त. यहाँ कोरोइड हुन्छ भनेका थियौँ, त्यसपछि सिलियरी बडी हुन्छ भनेका थियौँ, तर त्यसपछि लास्टमा के छ त आइरिस. आइरिस हेर्नुहोस् त लेन्सको अगाडिपट्टि आएर बसिरहेको हुन्छ. लेन्सलाई चाहिँ यहाँ ठ्याक्कै लेन्स यो भयो. दिस इज द लेन्स. लेन्सको सेप पनि याद गर्नु होला. दिस इज द लेन्स, कन्भेक्स बाई कन्भेक्स लेन्स. र यसरी चाहिँ यहाँ र यहाँ आइरिस आएको हुन्छ. जुन हाम्रो पिगमेन्टेड, जुन हामीले देख्दाखेरि ब्लू आइज, रेड अथवा ब्ल्याक आइज, ब्राउन आइज छ, कसैको ग्रिन आइज छ भनेर भन्छौँ, द्याट इज एक्चुअली द आइरिस. सो हेर्नु होला, आफ्नो साइडमा को मान्छे हुनुहुन्छ उसको हेरेर थाहा पाउने कोसिस गर्नु होला कसरी चाहिँ आइरिस बसिरहेको छ. त्यहाँ फाइबर्स अफ मसल्सहरू प्रेजेन्ट हुन्छ आइरिसमा. र आइरिसले चाहिँ बिचमा चाहिँ एउटा अपर्चर हुन्छ जुन चाहिँ कालो हुन्छ. द्याट इज नोन एज यस दि प्युपिल. त्यसलाई के भन्छ त प्युपिल भनिन्छ. सो लेट्स सी, इट इज सस्पेन्डेड बिट्विन द कोर्निया एन्ड द लेन्स. हामीले भन्यौँ यो कोर्निया छ र ठ्याक्कै लेन्सको अगाडिपट्टि चाहिँ यो सस्पेन्ड भएर बसिरहेको हुन्छ. रिमेम्बर, प्याटर्न अफ आइरिस इज युनिक फर इच इन्डिभिजुअल. सो हाम्रो कुनै कुनै मोबाइलमा हजुरले स्क्रिन लक गर्नुभएको होला, आँखा खोलेपछि देखिन्छ नि. सो के हो त त्यो बेसिकली आइरिसको प्याटर्नको डिटेक्सन हो. इट इज डिफरेन्ट फर डिफरेन्ट इन्डिभिजुअल्स. So it gives color to the eyes due to melanin. So we said that कि जुन middle layer छ, vascular layer छ, त्यसमा चाहिँ melanocytes are present. र यो आइरिसमा जुन visible आइरिस छ, बाहिरबाट हेर्दाखेरि त visible त यही नै छ. सो बाहिर एक्सटर्नलबाट हेर्दाखेरि त आइरिस इज visible. र यसमा चाहिँ डिफ्रेन्ट कलर दिने काम कसले गरिरहेको रहेछ त मेलानिन पिगमेन्ट्सले गरिरहेको रहेछ. एन्ड द अपर्चर formed by the iris is the pupil. सो बिचको जुन त कालो पोर्सन हुन्छ, सपोज यो हजुरले यसरी रफली पनि हामीले बनाउँछौँ नि, सपोज हामीले यस्तो गर्दाखेरि के गर्छौँ, यस्तो गर्छौँ नि. सो दिस यो जुन बिचको अपर्चर जुन छ द्याट इज द प्युपिल. र यो जुन गोलोबाट बनाउँदाखेरि हामीले यस्तो निस्केको जस्तो बनाउँछौँ नि यहाँ. सो यो द्याट इज द आइरिस. यो जेनरलमा भनेको लाइक तपाईँलाई थाहा छ भन्नको लागि चाहिँ मैले यो देखाउन खोजेको. सो दिस इज द प्युपिल एन्ड दिस यो लेयर चाहिँ के हो त, त्यो चाहिँ आइरिस हो. आइरिस इज कम्पोज्ड अफ डिफरेन्ट मसल फाइबर्स. विल टक अबाउट द्याट. सो आई कलर डिपेन्ड्स अपन. सो जुन हामीले भन्यौँ कि कुन चाहिँ आई कलरको हुन्छ त भनेर. सो कसैको ब्लू आइज हुन्छ भने, कसैको ब्ल्याक आइज हुन्छ भने, कसैको ब्राउन आइज हुन्छ भने, कसैको ग्रिन आइज हुन्छ. सो यो केले डिटरमाइन गर्ने रहेछ त भन्दाखेरि द थिकनेस अफ द आइरिस. आइरिस कतिको थिक छ एन्ड अल्सो द अमाउन्ट एन्ड डिस्ट्रिब्युसन अफ द मेलानिन. सो मेलानिन पिगमेन्ट त छ, तै पनि किन कसैको रेड भइरहेछ, सरी किन कसैको ब्लू भइरहेको छ त, किन कसैको ग्रिन भइरहेको छ त भन्दाखेरि चाहिँ सबैमा चाहिँ लार्ज अमाउन्ट अफ मेलानिन भयो भने के हुँदो रहेछ त आई कलर इज ब्राउन एन्ड ब्ल्याक. ब्राउन टु ब्ल्याक जस्तो, जुन चाहिँ हाम्रो केसमा छ. हाम्रो नेपालीहरूको इन जेनरल के छ त हाम्रो आँखा आइदर ब्ल्याक ओर ब्राउन हुने गर्छ. सो यो चाहिँ किन रहेछ त बिकज वी हेभ हाई अमाउन्ट अफ मेलानिन इन आवर आइज. सो अल्सो ब्लू आइज भयो भने, भेरी लेस मेलानिन भयो भने ब्लू आइज हुने रहेछ. सिमिलरली द मोडरेट अमाउन्ट अफ मेलानिन भयो भने चाहिँ ग्रिन आइजहरू चाहिँ प्रेजेन्ट हुने रहेछ. जस्तै कि ऐश्वर्या राईको भन्छ ग्रिन आइज छ भनेर. सो द्याट इज बिकज मोडरेट अमाउन्ट अफ मेलानिन इज प्रेजेन्ट इन द आइरिस. सो iris has inner circular and outer radial smooth muscle fiber. We said that कि iris चाहिँ smooth muscle fibersहरूले बनिरहेको छ. सो अरेन्जमेन्ट कस्तो रहेछ, लेट्स सी. हेर्नुहोस् त, दिस इज द आइरिस, दिस इज द प्युपिल. आई होप देयर इज नो कन्फ्युजन. र यसको यो मसल फाइबर्सको बनावट हेर्नुभयो भने यो देख्न सक्नुहुन्छ कि हेर्नुहोस् त, बाहिरपट्टि लार्जर चाहिँ के छ त आउटर रेडियल. यो जुन छ दिस इज द आउटर रेडियल मसल र यो भित्रको जुन छ दिस इज द इनर सर्कुलर मसल्स अफ द आइरिस. सो contraction of circular muscle causes constriction of the pupil. So जब यो सर्कुलर मसल छ, यो जुन सर्कुलर मसल छ त्यो खुम्चिन्छ, तब के हुन्छ त, यो खुम्चेपछि के हुने भयो त, प्युपिलको साइज के हुने भयो, यसरी सराउन्ड गरिरहेको छ. अब यो खुम्चियो भने
प्युपिलको साइज पनि घट्ने भयो. इट इज कन्स्ट्रिक्सन अफ द प्युपिल. सो that is known as meiosis. Please remember, हामीले नर्भस सिस्टम पढ्दा अटोनोमिक नर्भस सिस्टम पढ्दाखेरि कुरा गरेका थियौँ कि सिम्पथेटिक एक्सनमा आँखा के चेन्ज हुन्छ र प्यारासिम्पथेटिक एक्सनमा आँखामा के चेन्जेसहरू आउँछ भनेर भनेका थियौँ. त्यो बेला प्लिज याद गर्नु होला, प्यारासिम्पथेटिक एक्सनले गर्दा चाहिँ मायोसिस कज गराउँछ. सो इट इज ड्यू टु प्यारासिम्पथेटिक एक्सन. भेरी इम्पोर्टेन्ट. कन्ट्र्याक्सन अफ द सर्कुलर मसल कजेज constriction of the pupil, that is meiosis. Question आउन सक्छ meiosis is भनेर. अप्सनमा constriction of pupil or relaxation or dilatation of the pupil भनेर आउन सक्ला, अथवा constriction of cornea भन्देला. So please remember the answer is constriction of the pupil. एकदमै इम्पोर्टेन्ट छ meiosis. Similarly, अब यो त कन्स्ट्रिक्सन अफ यो मसल चाहिँ कन्ट्र्याक्ट भयो भने के हुने भयो त, यहाँ जुन सराउन्ड गरिरहेको यसरी अरेन्ज भएको हुन्छ कि, सो वेन एभर दे कन्ट्र्याक्ट के हुने भयो त, प्युपिलको साइज नै घट्ने भयो. सो कन्स्ट्रिक्सन अफ प्युपिल कजेज मायोसिस. सो अनदर इज कन्स्ट्रिक्सन अफ यो रेडियल मसल, जुन हामीले आउटर रेडियल मसल भन्यौँ. इफ इट गेट कन्ट्र्याक्ट, सो के हुने भयो त, अब चाहिँ यो लेयर चाहिँ कन्ट्र्याक्ट हुने भयो. अब यो लेयर के भयो त, यहाँ कन्ट्र्याक्ट हुने भयो. सो यो कन्ट्र्याक्ट हुँदाखेरि के भयो त, यो त यहाँबाट खुल्लिने भयो यसको लागि त. सो यो लेयर कन्ट्र्याक्ट हुँदाखेरि के हुन्छ त, साइज अफ द प्युपिल के हुन थाल्छ, अब डाइलेट हुन थाल्छ. सो भित्रको लेयर जब कन्स्ट्रिक्ट हुन्छ तब प्युपिल पनि कन्स्ट्रिक्ट भइरहेको छ भने बाहिरको जुन रेडियल लेयर छ त्यो लेयर चाहिँ कन्स्ट्रिक्ट भयो भने के हुन्छ त, प्युपिलको साइज चाहिँ increase हुन्छ अथवा dilate हुन्छ. Please remember, it is known as mydriasis and it is a sympathetic action. So very important. यो पछिसम्म हजुरलाई एमबीबीएस भ्याएपछि पनि एकदमै सधैँलाई चाहिने कुराहरू हो यो, कि प्यारासिम्पथेटिक एक्सनमा चाहिँ के देखिन्छ, सिम्पथेटिक एक्सनमा चाहिँ के देखिन्छ भनेर यो एकदम इम्पोर्टेन्ट क्वेसन हो. बिकज यसको कारणले गर्दा सो मेनी ड्रग्स आर फङ्सनिङ अकर्डिङली. सो मेनी ड्रग्समा पनि धेरैवटा ड्रग्स खाँदाखेरि पनि आँखा कसैले डाइलेट गरिरहेको हुन्छ, कसैले कन्स्ट्रिक्ट गरिरहेको हुन्छ अकर्डिङ टु इट्स एक्टिभिटी. आइदर यसले चाहिँ सिम्पथेटिक एक्टिभिटी गरिरहेको छ कि प्यारासिम्पथेटिक एक्टिभिटी गरिरहेको छ, त्यो अनुसार पनि चेन्जेसहरू प्रेजेन्ट भएको हुन्छ. सो दिस इज भेरी इम्पोर्टेन्ट. यु हेभ टु नो कि meiosis इज नोन एज इज कज्ड बाई दि प्यारासिम्पथेटिक एक्सन. सो होप दिस इज क्लियर. यो क्वेसन पनि आउँछ. अल्सो जुन हामीले यो इनर सर्कुलर मसल भन्यौँ, इनर सर्कुलर मसलको नाम के हो त, कन्स्ट्रिक्टर प्युपिली अथवा इन्स्पिन्स्टर प्युपिली पनि भन्ने गर्छ. र अनदर यो रेडियल मसल जुन भन्यो आउटर रेडियल मसल, यसको नाम के हो त, इट इज डाइलेटर प्युपिली. बिकज कन्स्ट्रिक्टरले के गरिरहेको छ त, कन्स्ट्रिक्सन गर्ने काम गरिरहेको छ, र रेडियल मसलले के गरिरहेको छ त, डाइलेट गर्ने काम गरिरहेको छ. So please remember the name. So iris, it behaves like diaphragm of the camera. यसको चाहिँ कस्तो हुन्छ त, यसको फङ्सन चाहिँ क्यामेराको डायफ्राम जस्तै गरेर कन्ट्रोल भइरहेको हुन्छ. बिकज इट रेगुलेट्स द अमाउन्ट अफ द लाइट इन्टरिङ इनसाइड इट थ्रु द pupils. So basically iris is functioning as a diaphragm of the eye. So यसको कन्ट्र्याक्सन र रिल्याक्सेसनले के डिटरमाइन गरिरहेको छ त, प्युपिल डाइलेट गर्ने कि प्युपिल कन्स्ट्रिक्ट गर्ने भनेर डिटरमाइन गरिरहेको छ. रिमेम्बर, वेन देयर इज एक्सेस अफ लाइट, जब लाइट एकदमै धेरै आउँछ तब प्युपिल चाहिँ के हुन्छ त, कन्स्ट्रिक्ट हुन्छ. र जब लाइट एकदम कम हुन्छ तब चाहिँ प्युपिल के हुन्छ त, डाइलेट हुन्छ. सो दिस इज अ फेनोमेनम. यो हामीले कन्ट्रोल गर्ने कुरा होइन, यो आफै नै बडीले गरिरहेको चिज द अटोनोमिक रिफ्लेक्स. त्यही भएर हामीले हेऱ्यौँ नि सिम्पथेटिक र प्यारासिम्पथेटिक भनेर. यो हामीले अब आँखालाई ल प्युपिल कन्ट्र्याक्ट गर भनेर कन्ट्र्याक्ट हुने होइन. वेन एभर यु पुट अ लाइट, टोर्च लाइट, आफै पनि याद गर्नुहोस् कि तपाईँलाई थाहा पनि भएको हुँदैन, बट तपाईँले यदि एउटा ब्राइट लाइटतिर चाहिँ आफ्नो आँखाको अगाडि चाहिँ एउटा ब्राइट लाइट ल्याउनु भयो भने, सो सी ट्राई टु अब्जर्भ the shape of the pupil. So के चेन्जेस हुँदो रहेछ त्यो हेर्नु होला. सो whenever you bring a torch light in front of your eyes, so डाइरेक्टली नल्याउनु होला, बिस्तारै गर्दै ल्याउनु भयो भने you can see that कि प्युपिलको सेप चाहिँ अब जुन ठुलो प्युपिल चाहिँ अलिक के हुन थाल्छ त,
कन्स्ट्रिक्ट हुन थालेको हुन्छ।